यहाँ चाहिँ एउटा कस्तो नि एउटा हामीले जुन व्यवस्थित उपसोबासको लागि अवधारणामा जुन कन्स्ट्रक्सन गरिरा छौ त्यसमा यहाँ यो प्लेटफर्मबाट चाहिँ अब विभिन्न रेन्जका घरहरू अपार्टमेन्टहरू जग्गाहरू त्यसको एउटा क्वालिटी र व्यवस्थित बसोबास बनेको चीजहरू चाहिँ यहाँ चाहिँ प्रदर्शन गरेका छौँ। यहाँ चाहिँ हाम्रो अहिले डिस्काउन्ट पनि राखेका छौँ। यो अहिले घरजग अलिकति मन्दी भएको कारणले गर्दाखेरि यसलाई अलिकति सबैलाई यो एउटा कन्फिडेन्स गर्नको लागि डिमान्ड पनि छ। हाम्रा साथीहरूले बनाइ पनि रहेछ, हाम्रो कम्पनीले केही बनाइरहेछ, यो प्लेटफर्ममा राखेर एउटा डिस्काउन्ट शुद्धको प्रोजेक्टहरू हामीले राखिरहेछौँ। विभिन्न हाम्रो धेरै प्रोजेक्टहरू छन्, डिस्काउन्टहरू छ। अहिले नयाँ प्रोजेक्टमा चाहिँ हाम्रो यो अहिले आवास आकृति कोलोनी भन्ने छ, यसमा चाहिँ नियो क्लासिकलको घरहरू छ। यसमा अहिले एउटा घर किन्दाखेरि 30 लाखसम्मको हामीले डिस्काउन्ट राखेका छौँ। त्यस्तै गरेर आवास कोलोनी भन्दा अहिले नयाँ प्रोजेक्ट हाम्रो टोखामा बनिरहेछ, त्यहाँ चाहिँ हामीले एउटा घरको 25 लाखसम्म डिस्काउन्ट गरिरहेछौँ।